प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते अर्थात् राजा फालेर गणतन्त्र स्थापना गरेको दिनलाई महोत्सवको रूपमा मनाउन आग्रह गरेका छन्। गणतन्त्र स्थापनाको ऐतिहासिक दिन अर्थात् वैशाख 11 लाई युवा महोत्सवको रूपमा मनाउन उनले आग्रह गरेका हुन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्रले जनतालाई पुनः अधिकार सम्पन्न बनाएको भन्दै त्यस दिनको महत्त्व स्मरण समेत गरे। 2063 साल वैशाख 11 गतेसम्म जनताका अधिकार खोसिएका थिए, हामी रैती बनाइएको थियो। त्यस विरुद्ध जनताको संघर्ष सफल भयो र अधिकार पुनः जनताकै हातमा फर्किएको ऐतिहासिक दिन हो त्यो उनले भने। त्यसैले हामीले वैशाख 11 लाई युवा महोत्सवको रूपमा उत्सवपूर्वक मनाउने निर्णय गरेका छौं। त्यस अवसरमा तपाईहरुको सक्रिय सहभागिताको अपेक्षा छ उनले भनेका छन्। प्रधानमन्त्री ओलीले नेकपा एमाले मुलुकको विकास र समृद्धिका एजेन्डामा स्पष्ट रहेको समेत स्पष्ट पारे। यस्तो उनले आफ्नो पार्टी नेतृत्वमा मुलुक अघि बढिरहेको समेत बताएका छन्। नीतिगत रूपमा एमालेको दृष्टिकोण एकदमै प्रष्ट छ, राष्ट्रिय हितका सवालमा हामी दृढ छौं उनले भनेका छन्। उनले संक्रमणकालीन न्यायको सन्दर्भमा द्वन्द्वकालमा जघन्य अपराधमा माफी नहुने समेत प्रश्न पारेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोग मार्फत पीडितलाई न्याय दिनुपर्ने धारणा समेत राखेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको वर्तमान संरचनामा सबै दलले प्रतिस्पर्धा गर्न पाउने वातावरण रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले एमालेले विगतमा एकल सरकार मार्फत थालनी गरेका विकास योजनाहरूबाट त्रसित भएर केही शक्तिहरूले एमालेलाई कमजोर पार्न खोजेको आरोप समेत लगाए। आज हामी संयुक्त सरकारमा छौं, तर हाम्रो उद्देश्य फेरि पनि देशको हितमा अब्बल काम गर्नु हो उनले थपे। प्रधानमन्त्री ओलीले सामाजिक सद्भाव र राष्ट्रिय एकताको आवश्यकतालाई पनि जोड दिएका छन्। विविधतायुक्त मुलुकमा सबल राष्ट्रिय एकता कायम गर्न भूतपूर्व सैनिक तथा प्रहरी जस्ता संस्थाहरूको भूमिकालाई उनले महत्त्वपूर्ण मानेका छन्। देश र पार्टी प्रतिको निष्ठा अझै मजबुत बनाउनु आजको आवश्यकता हो प्रधानमन्त्री ओलीको सन्देश।